हामीले चुनाव जित्दाखेरि अनेक किसिमका वाचाहरू गरेर आएका छौँ। ती वाचा केवल एकपटकको निर्वाचनका निमित्त मात्रै वाचा गर्यौँ भनेदेखि त्यो आफूलाई पनि धोका दिएको हुन्छ, जनतालाई पनि धोका दिएको हुन्छ। त्यसैले ती वाचाहरू मध्येमा तपाईँहरूले प्राथमिकताको सूची बनाउनुहोस्। ती मध्येमा कुन चाहिँ वाचाहरू, कुन चाहिँ योजनाहरूलाई तपाईँहरूले प्राथमिकता दिनुपर्दछ, ती वाचाहरूको तपाईँहरूले चाहिँ प्राथमिकता गरेर सबैलाई उपयोगी हुने राम्रो योजना तर्जुमा गर्नका निमित्त पनि म आग्रह गर्छु। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। जुन विश्वासका साथ आफ्ना जनताहरू निर्वाचित गराएका छन्, त्यो विश्वासका साथ तपाईँहरूले काम गर्नुहुनेछ भन्ने विश्वास हामी सबैले लिएका छौँ। मेरो विचारमा तपाईँहरूका मुख्य तिनवटा काम छन्, विकास निर्माण, सेवा प्रवाह र जनताको गुनासोलाई सम्बोधन गर्ने। यी तिनवटा कुरामा तपाईँहरूले ध्यान केन्द्रित गर्नुभयो भनेदेखि समय जान धेरै टाइम लाग्दैन, पाँच वर्षपछि फेरि त्यहाँका जनताले हाम्रै पार्टीलाई निर्वाचित गराउनेछन्। त्यहाँको जनतामा को रोजाइमा तपाईँहरू नै पर्न सक्नुहुन्छ। यस कुरालाई ध्यानमा राखेर तपाईँहरूले आफ्नो कार्य सम्पादन गर्ने कुरामा अगाडि बढ्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। कसरी गर्ने त्यसको बारेमा तपाईँहरूले गहिरिएर सोच्नुपर्ने जरुरी छ। हामीसँग सीमित स्रोत छ, उपयुक्त तरिकाले व्यवस्थापन हामीले गर्न सकेनौँ भनेदेखि हामीलाई समस्या आउन सक्दछ। त्यसैले स्रोत व्यवस्थापन गर्दाखेरि मित व्ययतालाई पनि केन्द्रमा राखेर स्रोत व्यवस्थापन गर्ने कुरामा तपाईँहरूको ध्यान केन्द्रित हुन जरुरी छ। अब हामी निर्वाचनको सङ्घारमा छौँ, अब आउने निर्वाचनमा पाँच दलीय गठबन्धन नै रहनेछ। यो मुलुकको स्थिरताको निमित्त, यो मुलुकको विकासका निमित्त र यो मुलुकलाई तीव्र गतिमा विकासमा अगाडि बढाएर विकास सम्मुख मुलुकबाट विकासशील मुलुकमा हाम्रो देशलाई पुर्याउनका निमित्त अब आउने निर्वाचनमा हामीले एकताका साथ नेपाली काङ्ग्रेसलाई, नेपालको यसले ऐतिहासिक राजनीतिक परिवर्तनहरू गरेको छ, अब मुलुकको आर्थिक परिवर्तनको जिम्मेवारी दिएर मुलुकलाई आर्थिक समृद्धिको दिशामा अग्रसर गराउनका निमित्त एक भएर आगामी निर्वाचनमा जसरी अहिले हामीले स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको जुन स्थान हामीले बनाएको छौँ, त्यही स्थान आगामी निर्वाचनमा बनाउनका निमित्त हामी सबै आआफ्नो तर्फबाट लागौँ।